त्यहीँ बस्नुपर्ने हुन्छ कि फेरि न ओढ्ने कपडा छ है, यस्तो तनाव हुन्छ कि भनेर है, अब हामी यतै बस्ने भयो है ल वृद्ध आश्रम। अब हाम्रो हजुर आमा है हजुर बुवाहरू भेट्नुहुन्छ होला सायद, थाहा यहाँ हुनु मासु ओ मासु त मासु जुन यहाँ पहिरो आएर धन्नले कतिजनाको ज्यान गएन क्या, अलिकति यस्तो भएर होइन तनाव भएर यो बाटो चाहिँ यहाँ माथिबाट जहिले पनि भत्केको भत्के गर्छ, यो रेस्पेक्ट छैन है, पैसा यतिकै फालिदिन्छ बाटोतिर हेर्नुहोस् पैसा है, पैसाको चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ है पैसा। धुब्री लर्निङ सेन्टर रे, धुब्री लर्निङ सेन्टर है श्री जो कोही नयाँ आउनुहुन्छ मेरो च्यानलमा वेलकम छ, तपाईँहरू पहिले पहिलेदेखि हेर्दै आउनु भएको सबैजनालाई वेलकम छ होइन। अहिले गुड मर्निङको साथमा अहिले चाहिँ म यहाँ साथीको घरमा छु है, हामी हिजो पनि लाइभ बसेको थियो, हिजो बेलुका है कहाँ छु भन्ने थियो नि त, यो साथीको घरमा हो कि, साथीको घरबाट ऊ यहाँ पुरै अहिले हुसु लागेको छ, नत्र त सिन यस्तो बवाल देख्थ्यो है, यस्तो पुरै सिन देख्छ कि, हाम्रो गाउँ चाहिँ उता पर हो, 10 मिनट 15 मिनट जति लाग्छ होइन। सो अनि आज चाहिँ हामी उता गोठमा यो कामको लागि जाँदैछु है, यहाँ गाई लडेछ अरे त्यसको मासु लिन जाँदैछु है, यहाँ ढोको पनि यहाँ रेडी भइसकेको छ होइन, फेरि ढोकोमै बोक्नुपर्छ है, अनि यो ब्याग पनि लिएर जानुपर्छ है, अनि त्यसपछि एकदम रमाइलो हुनेवाला छ, एकदम धमाका फुल हुनेवाला छ। सो त्यसैले भिडियोलाई सेयर गरिदिनु जहाँसम्म हुन्छ होइन, तपाईँहरूको साथीको बिच होइन सेयर गरिदिनु, अनि त्यसपछि सबैभन्दा अगाडि सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि त्यसपछि चाहिँ टक्क लगाएर हुन्छ नि त, अनि भिडियोहरू यसरी आउँदै गर्छ, अनि त्यसपछि तपाईँहरू हेर्नुहोला आनन्द लिनुहोला, आनन्द हुन्छ कि हुँदैन मजा आउँछ हुँदैन भिडियो फुल हेरेपछि, अनि त्यसपछि केही त रिस्पोन्स गर्नुहोला, अनि भाइ तल तल भिडियोहरू छ युट्युबमा होइन, तल तलतिर यस्तो सारेर होइन के हुन्छ होइन हेर्नुहोला है, एकदम रमाइलो हुनेवाला छ आजको दिन, भोलिको दिनसम्म हुन्छ होइन, एकदम हुनेवाला छ, सो जोडेर बस्नुहोला है। यतिखेर हामी छाकमा आइपुग्यो, छाक यो चाहिँ छाक गाउँ हो होइन, यहाँबाट यहाँ गुम्बा देख्न सक्नुहुन्छ, यो मङ्गङ गुम्बा पनि छ है, छाकको दुई पार्ट छ, एउटा पार्ट चाहिँ उतापट्टि छ है, उतापट्टि डाँडा छ है, यहाँनिर घरहरू थोर थोरै छ है, यो चाहिँ छाचा भन्छ कि, छाचा भनेपछि यो छाको छोरा हो रे कि होइन, यस्तै टाइपको है, छाचा भन्छन् है, छोरा टाइपको हो रे है, ल मङ्गङ गुम्बा यसै छ, मङ्गङ गुम्बा यो चाहिँ मङ्गङ गुम्बा हो रे हाम्रो छाकको है, यतापट्टि किचन देख्न सक्नुहुन्छ तपाईँहरू है, किचन है, गुम्बाभित्र देखाउन मिल्छ होला नि, गुम्बाभित्र देखाउन मिल्छ, देखाउन मिल्छ मिल्दैन फेरि गफन्दैन, मङ्गुमाभित्र यस्तो छ है, यस्तो बवाल छ है पुरा, यहाँ म भित्र गएर पुरै त देखाउँदैन, तपाईँहरू यतैबाट हेर्नुहोस् है, सबै देखिरहेको छ है, ल यहाँबाट एउटा मने पनि देख्न सक्नुहुन्छ तपाईँहरू, यो मने यसरी घुमाउने रे, यसरी घुमाउने रे होइन, ओ टेङ्ग भन्छ होइन, मने पनि छ यता किचनभित्र है, गुम्बाको किचनभित्र, यहाँ आज भोलि के पूजा हुँदो रहेछ, सो हामी यहाँ एकछिन बस्ने रे, यो फेरि रक्सी लिएर जाने रे, अनि फेरि हामी यहाँ एकछिन बस्नुपर्ने हुन्छ, चाहिँ हाम्रो गाउँमा रक्सी पार्दैछ है, गुम्बामा यस्तो रक्सी पार्छ है, अगाडिहरू यो छाक गाउँ सबैभन्दा माथिपट्टि गाउँको नाम के हो रे, त्यत त्यत भन्छ है, यो गाउँको नाम चाहिँ त्यत भन्छ, यहाँतिर घरै घरहरू देख्न सक्नुहुन्छ है, यो चाहिँ छाक गाउँभित्रको घरहरू हो है, पुरै घरहरू देख्न सक्नुहुन्छ है, यहाँतिर मान्छेहरू चाहिँ खासै भेटिँदैन रहेछ, किनभने मान्छेहरू कामतिर लागिसक्यो होला होइन, गाउँतिर मान्छे सो बिजी हुन्छ क्या, तलपट्टिको बाघ देख्छ यहाँ के भन्छ, त्यतपछि के आउँछ तुम कुम्बे कुम्बे अनि भलाक हो, अनि त्यसपछि मात्र हो भनेपछि यहाँबाट लहरै यस्तो आउँछ है, अहिले चाहिँ यहाँबाट यस्तो देखिरहेको छ है, घरहरू कता कता देखिरहेछ है, सबै मकै मोस्टली मकै रोप्छ है, यतातिर सबै मकै रोप्छ है, यहाँबाट देख्न सक्नुहुन्छ छाक गाउँ है, अनि यहाँतिर हेर्नुहोस्, अनि यहाँतिर पनि घर छ, यहाँतिरको ठाउँ चाहिँ कुम्बे भन्छ, उता तल चाहिँ भलाक भन्छ, त्यो भन्दा तल चाहिँ मात भन्छ, मात है मात भनेको तल्लो भाग के होइन,
यस्तो है त्यो ग्रिन हाउसदेखि लिएर सबै छ है, बबल छ है, गाउँभित्र त रमाइलो देखिरहेछ है। तपाईँहरूलाई कतिको रमाइलो लागिरहेछ है, कमेन्ट्स दिनुहोला, कमेन्ट्स कमेन्ट्स। यहाँ छाकको यो लास्ट गाउँमा आइपुग्यो, लास्ट गाउँमा, लास्ट गाउँमा चाहिँ यहाँ गुम्बा बनाउँदैछ है। गुम्बा हेर्नुहोस्, भवाल गुम्बा बनाउँदैछ होइन, यो गुम्बा बनाउँदैछ। यहाँबाट मने पनि देख्न सक्नुहुन्छ, मने यो भवाल बनाएछ होइन। यहाँबाट गुम्बा देख्न सक्नुहुन्छ है, हाम्रो गाउँमा केही पनि बनाएको छैन, यहाँ गुम्बाको यस्तो भवाल योजना आइसकेको छ है। हाम्रो मान्छेले पावर लाउन सकेको छैन है, कुवाको मान्छेहरू है, छाकको चाहिँ यस्तो भवाल बनाउन थालिसकेको छ है। भित्र हेरौँ है, हेर्नु हेर्नु, भवाल बनाएछ यो पुरै यो काठमा यस्तो खोपेर ऊ, यहाँ यस्तो भपाल बनाएछ है, बुट्टाहरू यस्तो भपाल बनाएछ है। गुम्बा चाहिँ लगभग अलिक ठुलो नै रहेछ, यहाँ भित्रतिर सबै बनाउँदै रहेछ है, अनि यहाँतिर सबै निर्माण हुँदै रहेछ। अहिले मान्छेहरू खाना खाने टाइममा होला सायद है, यहाँ कोही पनि हुनुहुन्न रहेछ। उतातिर बस्नेदेखि लिएर सबै त्यहाँनिर बस्नुहुने रहेछ है, ढुङ्गा काट्ने मेसिनदेखि लिएर सबै रहेछ है यहाँ बस्ने सबै योजना। यो ठेक्क पटालिने यो ट्रेन्डरको काम बाहिरकै मान्छेले गरेर होला सायद होइन, हाम्रो गाउँ मान्छेले गर्न सक्दैन यस्तो गर्न है। त्यही हो, अब म चाहिँ यहाँ एक्लै छु है अहिले, यहाँ उतापट्टि डोगो लिन जानु पऱ्यो कि, अब डोगो बोकेर जानु पऱ्यो होइन, मासु डोगोमा हालेर बोक्नु पऱ्यो, उतापट्टि डोगो लिन जानु पऱ्यो। डोगो अर्को साथीले लगेछ अरे है, मेरो साथीको डोगो, त्यहाँ जानु पऱ्यो। मेरो साथी र उसको भेना है, भेना उनीहरू चाहिँ पछाडि आउँदैछ है, उता पछाडि आउँदैछ। म चाहिँ उता डोगो लिएर अनि फेरि यता आउनुपर्ने हुन्छ। यहाँतिर पनि बनाउँदै रहेछ है, बनाउँदै रहेछ, यस्तो बनाउँदो रहेछ है। यहाँबाट चाहिँ यो पुरानो मने हो, यहाँ अगाडि देख्नुभएको चाहिँ यो चाहिँ पुरानो हो है, पुरानो। यहाँ चाहिँ तल्लोपट्टि गाउँ हो है, अनि यहाँबाट म त उता पछाडिपट्टि एउटा घर छ अरे, त्यहाँ लिन जानुपर्ने हुन्छ अरे है। यो भ्यू चाहिँ यस्तो देख्छ है, छ गाउँको यस्तो देख्दो रहेछ होइन। यहाँ तलतिर पनि घरहरू छ है, तलतिर। अनि अब अहिले चाहिँ हुस्सु लगाइरहेछ, हुस्सु हुस्सु लगाएर अलिकति पानी पला पला जस्तो रहेछ। अगाडि पनि एउटा छेतेन भन्छ होइन, छेतेन रहेछ। यो मेन बाटो चाहिँ यो होइन, यहाँ चाहिँ मान्छेको घर घर जाने बाटो हो है। मेन बाटो चाहिँ तलबाट हो, यहाँनिर स्कुल पनि छ है, स्कुल। यो चाहिँ छाकको स्कुल हो है, सानो स्कुल, हाम्रो गाउँमा पनि छ है, तर हाम्रो गाउँभन्दा बबल रहेछ यो स्कुल है। यो भित्र छिरेको है, स्कुलको नाम हेर्न सक्नुहुन्छ यहाँबाट, नुब्री सिकाइ केन्द्र अरे, एनएलसी रहेछ है, नुब्री लर्निङ सेन्टर रे, नुब्री लर्निङ सेन्टर है, श्री गाप सामुदायिक जागरण समाज भनेर हाम्रो यो छ नि है, श्री गाप्क। भित्र त अहिले त लक लागेको छ होइन, लक लागेको छ, अहिले चाहिँ पढाइ भइरहेको छैन रहेछ। यो चाहिँ खासमा आज भोलि चाहिँ बन्द हो कि, बन्द भएको अहिले धेरै भइसक्यो है। म चाहिँ तलबाट मिस्टेक बाटो गएछु है, ऊ यहाँ तल एउटा छुदेन थियो नि, त्यहाँदेखि म तलबाट गएछु कि उता पछाडि गएछु, यहाँ घरको बाटो पनि थाहा छैन नि त, सो तलबाट गएछ। यहाँ मकै गाडीबाट छिरेर आएको है, घर चाहिँ यहाँनिर पो रहेछ, मलाई यहाँ छाकतिरको धेरै डुलेको छैन नि त, सो थाहा पनि छैन है। ढोको चाहिँ अस्ति यहाँ लिएर गएको थियो रे, सो म त्यही लिन आएको है, डोको चाहिँ लिएर आउनु भयो है। म चाहिँ अब डोको बोकेर हिँडेको है, डोको अब चाहिँ यहाँबाट झोला होइन, डोको बोकेर जानुपर्ने हुन्छ है। अब दुईजना साथीहरू कहाँ आइपुग्यो होला है, तल मलाई कुर्दै हो कि म पहिला आउँदै होला है, थाहा छैन थाहा छैन। र हेर्नुहोस्, यतापट्टि हाम्रो गाउँमा एउटा यो छ कि, पूजा गरेपछि एउटा भूतप्रेतलाई भगाउँछ कि, भगाएर ऊ यहाँबाट पैसा पनि हालिदिन्छ ऊ, पैसा पैसाको यो रेस्पेक्ट छैन है, पैसा यतिकै फालिदिन्छ बाटोतिर। हेर्नुहोस् पैसा है, पैसाको चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ है, पैसा यता झेपाइ चापाइ त फाल्नु हुँदैन है। पैसा बनाउनलाई अलि के भन्छ अरे, नेपाल सरकारले कति यो खर्च गर्नुपर्छ है पैसा बनाएर, अनि यहाँ पछि फेरि त्यसलाई फेरि यो गर्छ नि होइन, वितरण गर्नुपर्ने हुन्छ है। अनि यहाँ गाउँतिर चाहिँ यताउता पूजा सुजा गर्छ, अनि के गर्छ पूजामा, अनि नचाहिने नचाहिने चिजहरू हुन्छ नि, जस्तै अब यो भूतप्रेतको चिज भनेर होइन, यो थोत्रो थोत्रो अलि हुन्छ नि त, यस्तै कागजहरू यस्तो फोहोरहरू होइन, यस्तोमा हालिदिन्छ कि, अनि बाटोमै फालिदिन्छ है। त्यही माथि यो पूजाले गर्दाखेरि बाटो फोहोर हुन्छ कि, एउटा कुरा त है, यस्तो फालिदिन्छ। पैसाको चाहिँ रेस्पेक्ट गर्नुपर्छ है, पैसा रेस्पेक्ट होइन, पैसाको महत्त्व बुझ्नुपर्छ, महत्त्व है। मेरो साथीहरू चाहिँ यहाँ कुर्दै रहेछ, म पो लेट आएर रहेछ, म अगाडि आइपुग्छु भनेको पुगेन, त्यस्तो यहाँ लेट गर्दै रहेछ होइन, यो वेट गर्दै रहेछ। यो कसको घर हो, कमाउँदीको घर हो, ए भनेपछि कमाउँदी घर यहाँ घर बनाउँदो रहेछ, यो पनि यस्तो आवाज आउँछ,
हान्दा हान्दा प्राय छैन जे होस् यो साइन्टिफिकली भन्नुपर्दा त अलिक मेटल भएको जस्तै हो. यो पनि अलि आवाज आउँदो रहेछ है. उता अस्ति हामी अस्ति देखाएको चाहिँ डेन्जर आवाज आएछ है. यो चाहिँ हल्का हल्का आएछ है. त्यो चाहिँ यसमा मेटलहरू के हुनसक्छ है. अब रहस्य भन्नाले पनि यस्तो के हुनसक्छ. नान फुट्छ फेरि धेर हान्यो भने क्यास्टोकलाई क्यास. र 11:25 जति भइसक्यो होइन, लगभग 11:30 बजिसक्यो. अनि नपुग्ला जस्तो मलाई फिलिङ आइसक्यो क्या. नपुग्ला जस्तो यिनीहरू अस्ति कति यस्तै 12 बजीतिर गएको पुग्यो भनेछ है. खासमा पुग्दैन भनेछ कि. हामी बाटो बिचमा बस्नुपर्ने हुन्छ अरे कि. खासमा त बिहान जान खोज्या हो है. यताउता के हुँदा हुँदै लेट भइहाल्यो कि. अनि अब यस्तो जङ्गलै जङ्गल होइन, उकालो हिँड्नुपर्छ कि. यति धेरै हिँड्नुपर्छ कि. यस्तै 5-6 घन्टा होइन यस्तै हिँड्नुपर्ने हुनसक्छ है. अब पुगेन भन्दा ल्याङ हुन्छ फेरि. बाटो बिचमा न उड्ने कपडा छ न केही छ है. यस्तो ल्याङ हुनसक्छ है. ल्याङ भयो भने भिडियोबाटै देख्न सक्नुहुन्छ है. यहाँ चाहिँ छाक गाउँ है. छाक गाउँ यहाँ नाम देख्न सक्नुहुन्छ. सिएचएके छाक है. यहाँ देख्न सक्नुहुन्छ. यो 2410 मिटर हाईमा छ है. नेक्स्ट चाहिँ हाम्रो क्वाक ब्लेज यहाँबाट हेर्न सक्नुहुन्छ. क्वाक ब्लेज चाहिँ 1.5 घन्टा लाग्छ अरे है. 1.5 घन्टा लाग्छ अरे है. अनि यहाँबाट देख्न सक्नुहुन्छ यो गेट है. छाकको यो तलबाट आएपछि इन्ट्री मार्ने ठाउँ है. इन्ट्री यो भित्रको प्रवेशद्वार है. अनि यस्तो छ है. अब यहाँबाट चाहिँ हामी छाक क्रस गऱ्यो है. अब तल बेसी गाउँ झर्नुपर्ने हुनेछ. बेसी गाउँ भन्नाले यहाँ अब तल बेसी गाउँ नै हो. जस्तै गप्सिया भन्छ होइन गाउँको उता. ल यो चाहिँ छाकको उत्तापट्टि हामी तल झरिसक्यो होइन. लगभग यहाँतिर आइसक्यो होइन. हामी यहाँतिर आइसक्यो. यहाँबाट गाप यस्तो देख्छ ऊ गाप. यहाँतिर होटेलहरू है अनि केहरू सबै यहाँबाट देख्छ है. क्लियरली देखिरहेको छ है. यहाँतिर गपहरू गप ब्लेज है. अनि यहाँतिर चाहिँ गप्सिया भन्छ है. उता चाहिँ गप भन्छ. यहाँतिर चाहिँ गप्सिया भन्छ है. गप्सिया. अब हामी यहाँबाट हो. यहाँ त बिसाउने ठाउँ पनि बनाएर छ. म अहिलेसम्म यहाँबाट आएकै थिइनँ. बिसाउने ठाउँ देख्दा पनि देखिनँ है. बिसाउने ठाउँ यस्तो बनाएर छ है. यहाँनिर कहाँ देख्छ. मेरो आँखा छ नि त, देखिहाल्छ नि त. आयो नि त अहिले देखेँ नि. अहिलेसम्म यस्तो आएछ. आएको छैन नि. म यहाँ नआएको धेरै भइसक्यो. यो बाटो नआएको त्यही भएर नदेखेँ. अब हो यहाँनिर पुगेपछि एउटा के भन्छ पेमासम्म बाबा भज्र गुरु गुरुमुसे है. पेमा ठिल्ले हो. ए यहाँ एउटा यस्तो बबाल एउटा खोपेर होइन पेन गरेर राख्छ. धेरै पहिलेदेखि थियो यो ब्लकमा. यस्तै 8-9 वर्ष भयो होला है. 8-9 वर्ष भयो होला. यो चाहिँ मेरो बाजेले खोपेको है. मेरो मम्मीको बाउ क्या बाजे है. उहाँले चाहिँ पहिला खोप्न गएको थियो कि छाउमा खोपेको रे. पछि यहाँ हालेको रहेछ है. पहिले नै यहीँ थियो र यहीँ थियो है. अहिले बाटो अलिकति यस्तो बनाएर रहेछ. त्यही भएर पो फरक देखिएको रहेछ. पहिले नै यहीँ थियो. यो चाहिँ हाम्रो छाकको यहाँ बाटो अलिकति बबल बनाएछ होइन. साइडबाट खस्छ कि भनेर यहाँबाट पुरै भिड्छ नि होइन. यस्तो बनाएछ. यो कसले बनायो भन्दाखेरि हाम्रो WFPद्वारा निर्मित बाटो है. WFP भनेको वर्ल्ड फुड प्रोग्राम है. त्योद्वारा निर्मित है. हाम्रो क्वाकदेखि बनाएको छ है बाटो. अनि यहाँ चाहिँ अहिले बालुवा बोक्ने कार्यक्रम चलिरहेछ है. यहाँ तल पुल थाम्न लागेको छ नि. यहाँदेखि उता पारिसम्म पुल थाम्न लागेछ है. यहाँले यहाँ बालुवा बोक्दैछ है. बालुवा चाहिँ अस्तिदेखि बोक्दै थियो. म पनि बालुवा बोक्न आउने भनेको है. भएन है किनभने है. अनि यहाँ बालुवा बोक्दो रहेछ. यो बालुवा एउटा बोरा बोकेको होइन. धेरै टाढो छैन. यहाँ यहीँ माथि हो. यहीँ माथिदेखि यहाँसम्म है. एउटा बोराको कति 100 रुपियाँ होइन. एउटा बोराको 100 रुपियाँ है. दिनमा यस्तै कति जति भ्याउनुहुन्छ दिनमा. त्याङ्नी नि बोराको लाग ब्रह्मजानु नब्जु हाले. यस्तै 11-12 जति भ्याउँछ अरे है. जे होस् अब 11-1200 जति कमाउँछ है. अब यङ जवान केटाहरू हुन्छ नि अलिक बलिया केटाहरू 20-22 जति बोकाइदिन्छ होइन. 2000 कमाउँछ दिनमै है. अब के गर्नु है. टन्नै यहाँतिर टन्नै राखेछ है बालुवाहरू. पुर्याउने चाहिँ यहीँसम्म हो. यहीँसम्म हो ए पुर्याउने चाहिँ यहीँसम्म रहेछ है. पुल चाहिँ यहाँ पछाडिदेखि होइन. यहाँ पछाडिबाट उत्त पारि देख्नु भएको छ नि. यहाँ देख्नु भएको छ नि. यहाँसम्म पुल थाम्ने अरे क्या. यत्रो लामो पुल होइन. यो किन थाम्यो भनेपछि अब खासमा यो बाटो चाहिँ एकदम बिग्रिन्छ है. पहिरो आगो आइ गर्छ है. जहिले बिग्रिन्छ कि यो बाटो त है. अस्ति पनि यहाँ पहिरो आएर धन्नले कतिजनाको ज्यान गएन कि. अलिकति यस्तो भएर होइन तनाव भएर यो बाटो चाहिँ यहाँ माथिबाट जहिले पनि भत्किएको गर्छ कि. सो त्यही भएर अब यहाँबाट बाटो निकाल्दैछ है. यहाँबाट निकाल्दैछ है. जे होस् WFPले राम्रै गर्दैछ. है ढुङ्गा पठाउने. ल यहाँ पनि लाग्यो. त्यहाँ पनि लाग्यो है. सबै मान्छे खतम हुन्छ है. डेन्जर छ यहाँ बाटो चाहिँ. भूतको बाटो हो रे. भूतको बाटो. त्यतिखेर हामी यहाँ होटेलमा आइपुगेँ. बेसी गाउँमा आइपुगेपछि यहाँ होटेल देख्नु त होटेल किमलुङ है.
होटल किमलुङ यहाँनिर आइपुगेँ है। यहाँ फेरि के खाने भन्दो रहेछ, हाम्रो तिनवटा डोस है, यो चाहिँ मेरो भयो, यो बिचको यो उताको है। अनि यहाँ अहिले हामी घप्स्या भन्छ, यो चाहिँ घप्स्या, हामी गप चाहिँ उता पारिपट्टि हो है, पारिपट्टि गप भन्छ, यतापट्टि घप्स्या भन्छ है। अनि यहाँ होटल है, अनि यहाँबाट अझै धेरै जानुपर्छ, यहाँबाट उता यस्तै आधी घन्टा 45 मिनट हिँडिसकेपछि फेरि उकालो यस्तो चढ्नुपर्छ, यस्तो चढ्नुपर्छ कि है, झन्झर उकालो चढ्नुपर्छ है, बाटो बिचमा रात पर्ला जस्तो लागिसक्यो है। अब के हुन्छ हेर्नुपर्छ है। मासु मासु ओ मासु जुने त मासु जुने छ होला जुन्दो हो र जुने छ होला मरिसके छ एकछिन अलि सास दिनुपर्छ मरिसके के यो कहाँ बाँच्छ हिजो अस्ति नै मरे होला थाले हो त साथी उन्न ओ साथी उन्न थाले थाले भनेको उड्छ कि के त कतिमा एक्टिङ गरे गरे गर्छ फाल्दै साथी ल यतिखेर हामी जङ्गल होटेलमा आइपुग्यो, जङ्गल होटेल जङ्गली बोय जङ्गल होटेल होइन, यहाँनिर आइपुग्यो जङ्गल होटेलको यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब माथि माथि यस्तो के छ होइन, के हो होइन, यहाँनिर डिटेल्स छ है, तपाईँहरू हेर्नु होला त्यो चाहिँ जङ्गल होटेल। यहाँ चाहिँ यहाँको नाम चाहिँ यो भन्छ है, लुङ्गा छुदा भन्छ है, लुङ्गा छुदा है, छुदा भनेको घट्टा हो कि, घट्टा छुदा भनेको घट्टा हो। यहाँबाट लगेपछि नेक्स्ट नामरुङ है, नामरुङ दुई गर्नु लाग्छ अरे यहाँबाट है, दुई गर्नु लाग्छ अरे। अनि यहाँबाट घट्टा पनि छ कि पहिलाको, यहाँ पहिला यहाँ खासमा घट्टा थियो, पहिलो होटल थिएन, पछि चाहिँ होटल बनाएको क्या, होटलको नाम जङ्गली जङ्गल होटल राखेछ है। अनि यहाँ होटल हेर्न सक्नुहुन्छ तपाईँहरू है, यस्तो छ यस्तो छ यस्तो छ, कस्तो देखिरहेछ भ्युज, कस्तो देखिरहेछ। होटलको गेट पनि ओपन छ है, ओपन छ, यहाँभित्र मान्छे सौहरू छ जस्तो छ। हामी चाहिँ एकछिन रेस्ट गर्ने हो जस्तो छ, रेस्ट गर्ने हो एकछिन, एकछिन रेस्ट गर्ने हो रे है। हाम्रो अरू साथी पछाडि आउँदैछ है, रेस्ट गर्नुपर्ने हुन्छ। अब यस्तो छ है, भ्यू यस्तो छ, हामी चाहिँ उता पुगेपछि उताबाट माथि चढ्नुपर्ने हुन्छ है, माथि माथिसम्म चढ्नुपर्ने हुन्छ, यस्तो 4-5 घन्टाको हिँड्नुपर्ने हुन्छ, पुग्छै पुग्दैन हामी सायद खोइ भनेछ है, यहाँ पनि खोइ भनेछ, अब नपुग्ला जस्तो लाग्यो मलाई पनि। यहाँनिर आएपछि अब दुइटा बाटो आउँछ है, यहाँबाट हामी अब सुक्सम क्रस गरेर यताबाट आएको, यहाँ पुगेपछि हेर्नु यो माथि बाटो चाहिँ माथि गोठ जाने बाटो हो। अनि गोठ मात्र नभएर कहाँ कहाँ पुग्छ, अर्को होगम है, वृद्ध आश्रम है, वृद्ध आश्रम पनि पुग्ने ठाउँ छ है यहाँबाट। अनि यहाँबाट उता चाहिँ नामरुङ लार्केपास है, हाम्रो मानसरोवर सर्किट ट्रेकिङ है, लार्केपास जाने बाटो चाहिँ यहाँबाट हो है। यहाँबाट माथि गयो भने नामरुङ पुग्छ है, यहाँबाट यस्तै 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्न सक्छ है नामरुङ। हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ है, यहाँबाट अब जङ्गलै जङ्गल हो है, यहाँबाट गाइस जङ्गलै जङ्गल। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नामडु, यहाँबाट नामडु भनेको नामरुङ हो है, नामरुङ नामरुङ जाने वे चाहिँ अब तपाईँको तल ढिटो बाटो थियो नि, हामी आएको बाटो आउनुभयो भने यहाँ पुगेपछि फेरि नामरुङ जाने बाटो यताबाट हो है, यताबाट जानुपर्छ। अब हामी चाहिँ यहाँबाट जाने हो गोठ जाने बाटो, र यो वृद्ध आश्रम जाने बाटो यहाँबाट माथि पर्छ। यहाँबाट अब हाम्रो छाक गाउँ यहाँबाट देख्दो रहेछ है, छाक गाउँ यहाँ हेर्नु त, छाक गाउँ यस्तो देख्छ, हाम्रो कक गाउँ उताबाट देख्छ, हुसुमा परेछ है, बाटोमा चाहिँ एउटा छिदन बनाएछ है, यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ हो, भारी सारी टक्क राखेर रेस्ट गर्ने हो। ल दोस्तो, हामी अहिले
यहाँनिर यस्तै 45 मिनट जति तलबाट आइसकेँ, बाटोमा एकछिन रेस्ट गरेको, 10 मिनट जति रेस्ट गऱ्यो होला है, 10 मिनट जति रेस्ट गऱ्यो है, अनि एकछिन बस्यो, पानी पनि परिरहेछ यतिखेर। अब हामी माथि नपुग्ला जस्तो छ, यतिखेर 4 बज्न लागिसकेछ। सो हामी यता वृत्र आश्रममा आइपुग्यो, वृत्र आश्रम, यहाँबाट वृत्र आश्रम छ होइन अगाडि, अब यहाँबाट अर्को एउटा बाटो छ, यहाँबाट माथि चाहिँ जाने हो हामी अब यतै बस्ने भयो है, अब यतै बस्ने भयो, अब हामी यहाँबाट बस्छ होला, भित्र छिर्छ होला, अब ल जाऊँ न त, अब के गर्ने, यतै बस्ने भयो, पानी परेर रहेछ, गयो भने फेरि बाटो बिचमा फेरि रात पऱ्यो भने, अनि फेरि पानीले भिजिरहेको हुन्छ, त्यही माथि बाटो बिचमा रात पऱ्यो भने त्यहीँ बस्नुपर्ने हुन्छ कि, फेरि न ओढ्ने कपडा छ है, यस्तो तनाव हुन्छ कि भनेर है, अब हामी यतै बस्ने भयो है, ल वृत्र आश्रममा अब हाम्रो हजुर आमा है हजुर बुवाहरू भेट्नुहुन्छ होला सायद है, भित्र कति राम्रो दृश्य छ है, भित्र एकदम रमाइलो ठाउँ छ है, भित्र हेर्न सक्नुहुन्छ तपाईँहरू है, यहाँतिर अब माने पनि छ है, माने घुमाउँदै बस्नुहुन्छ हाम्रो हजुर बुवा हजुर आमाहरू है, यहाँ वृत्र आश्रम चाहिँ एकदम भव्य छ है, एकदम शान्ति पिसफुल ठाउँ छ है, है शान्त ठाउँमा छ है, ल ल त्यसले त्यस्तैले है, ल यहाँ चाहिँ मनी छ है, दुइटा मनी छ, यो घुमाउनुहुन्छ उहाँहरू, अनि यहीँ बस्नुहुन्छ है, ल है पुरै माथितिर हुसु लागिसकेछ है, पुरै हुसु लागेछ है, भित्र आश्रमबाट चाहिँ यस्तो देख्छ है, अनि यहाँ चाहिँ धुप बाल्ने ठाउँ है, पुरै हुसु लागिरहेछ है, ल हाम्रो हजुरआमाहरू पनि यहाँ भेट्न सक्नुहुन्छ है, फेरि म पनि ठाउँ यहाँ हुनु म उहाँ के हेर्नु, यतै बस्ने नै भयो, यतै बस्ने नै भएपछि अब यहाँ मेरो हजुरआमा पनि भेट भयो होइन, अनि यहाँ अब यो वृद्ध आश्रम चाहिँ ठुलो छ होइन, हाम्रो गाउँतिर अनि माथिको प्रोक अनि त्यसपछि छाक गाउँ अनि त्यसपछि नामुङतिर होइन, जहाँ जहाँतिर यस्तो हुन्छ नि त वृद्धहरू हुन्छ नि त, उहाँहरू चाहिँ अनि यता बस्नको लागि चाहिँ फ्री छ कि, यहाँ बस्नको लागि एकदम राम्रो सुविधा छ होइन, एकदम राम्रो छ है, यहाँ बस्नको लागि एकदम राम्रो छ, अनि यसपछि यो के भन्छ अरे यहाँ मनी घुमाउने अनि केही यस्तो पढ्ने हुन्छ होला सायद है, यस्तो एकदम राम्रो छ है, यहाँ ठाउँ चाहिँ ठाउँ पनि एकदम राम्रो छ है, यहाँतिर धेरै हुनुहुन्छ है तपाईँ त्यस्तैले, ल यो उहाँ चाहिँ नम्रुङ हुनुहुन्छ होला, यो ग्रेन्डमा चाहिँ हाम्रै गाउँको है, हाम्रै गाउँको है, मेरो पनि ग्रेन्डमा पर्छ है, किन भेटिहाल्यो उहाँ कहाँ, हामीले चिया पनि खायो अनि त्यसपछि त्यही हो, अब हामी भोलि बिहान जाने भयो है सायद, अब भोलि बिहान जाने नै हो, यतिखेर पानी परेर रहेछ, यतिखेर गयो भने पनि पुग्दैन, अहिले 4:33 भइसक्यो, अब भोलि बिहान यस्तै 6 बजीतिर उठेर गएर अब यस्तै 9-10 बजीतिर पुग्छ होला, यताउता सबै भ्याएर अनि फेरि तल आउने भयो होइन, अब इन्डिङ यतै हो साथीहरू दोस्तो सबैजना है, अब जो कोही नयाँ हुनुहुन्छ भिडियोलाई होइन सबैसम्म सेयर गरिदिनु होला, अनि तपाईँहरूले राम्रो लागेमा है, अनि त्यसपछि हामीसँग सधैँको लागि जोडेर बस्नु होला त्यही भन्छु होइन, अब भोलि पर्सिको पार्टहरू फेरि आउँदै गर्छ, सो त्यसैले किप हामीसँग जोडेर बस्नु होला गाइस, बाई बुम।